हेलो साथीहरु, आउँदो सीटीबीटी इन्ट्रान्स एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट क्वेशनहरुको अर्को मोडल सेटमा तपाईहरुलाई स्वागत छ। यस मोडल सेटमा साइन्सको 25 वटा इम्पोर्टेन्ट क्वेशनहरु रहेको छ। आउनुस भिडियोलाई सुरु गरौँ र त्यो इम्पोर्टेन्ट क्वेशनहरुको बारेमा डिस्कस गरौँ। क्वेशन नम्बर 1 मा रहेको छ अल्ट्रासाउन्ड हैज फ्रिक्वेन्सी ए मा रहेको छ मोर देन 20 किलोहर्ट्ज, बी मा रहेको छ लेस देन 20 किलोहर्ट्ज, सी मा रहेको छ लेस देन 20 हर्ट्ज र डी मा रहेको छ मोर देन 20 हर्ट्ज। साथीहरु, यसको सही उत्तर हुन्छ ए मोर देन 20 किलोहर्ट्ज। 20 किलोहर्ट्ज भन्दा बढी फ्रिक्वेन्सी भएको साउन्डलाई अल्ट्रासाउन्ड भनिन्छ र अल्ट्रासाउन्ड चाहिँ ब्याटले प्रोड्युस गर्छ, चमेरोले। त्यसैगरी क्वेशन नम्बर 2 मा रहेको छ द ग्यास युज इन द म्यानुफ्याक्चर अफ एरिएटेड ड्रिंक इज एरिएटेड ड्रिंक भनेको चाहिँ सफ्ट ड्रिंकहरु जस्तै कोकोकोला, माउन्टेन ड्यूहरु, यो पेप्सीहरु बनाउँदाखेरि कुन ग्यास युज गरिन्छ भनेर सोधेको छ। ए मा रहेको छ CO2, बी मा रहेको छ NH3, सी मा रहेको छ N2 र डी मा रहेको छ S2। यसको सही उत्तर हुन्छ ए CO2। एरिएटेड ड्रिंक बनाउँदाखेरि CO2 कार्बन डाइअक्साइड ग्यास चाहिँ युज गरिन्छ, त्यही भएर त्यसको बिर्को खोल्दाखेरि त्यहाँबाट फिज निस्किन्छ। त्यसैगरी क्वेशन नम्बर 3 मा रहेको छ एस्केप भेलोसिटी अफ एन अब्जेक्ट फ्रम द अर्थ इज ए मा रहेको छ 11.2 मिटर पर सेकेन्ड, बी मा रहेको छ 11.2 किलोमिटर पर सेकेन्ड, सी मा रहेको छ 11.2 मिटर पर आवर र डी मा रहेको छ 11.2 किलोमिटर पर आवर। साथीहरु, यसको सही उत्तर हुन्छ बी 11.2 किलोमिटर पर सेकेन्ड। अर्थको एस्केप भेलोसिटी चाहिँ 11.2 किलोमिटर पर सेकेन्ड हुन्छ र मुनको चाहिँ एस्केप भेलोसिटी 2.4 किलोमिटर पर सेकेन्ड हुन्छ। त्यसैगरी क्वेशन नम्बर 4 मा रहेको छ सिल्क ग्ल्यान्ड इन द सिल्क वर्म इज फाउन्ड इन सिल्क वर्मको सिल्क ग्ल्यान्ड चाहिँ कुन स्टेजमा पाउँछ भनेर सोधेको छ। ए मा रहेको छ लार्भा, बी मा रहेको छ प्युपा, सी मा रहेको छ एडल्ट र डी मा रहेको छ एग। साथीहरु, यसको सही उत्तर हुन्छ ए लार्भा। लार्भा स्टेजमा सिल्क वर्मसँग सिल्क ग्ल्यान्ड हुन्छ र प्युपा स्टेजमा पुगिसकेपछि सिल्क वर्मले सिल्क प्रोड्युस गर्छ कोकोनको फर्ममा। त्यसैगरी क्वेशन नम्बर 5 मा रहेको छ कार्निभोरस आर प्लेस्ड इन द इकोसिस्टम एज ए मा रहेको छ प्राइमरी कन्ज्युमर, बी मा रहेको छ सेकेन्डरी कन्ज्युमर, सी मा रहेको छ टर्सरी कन्ज्युमर र डी मा रहेको छ बोथ बी एन्ड सी। साथीहरु, यसको सही उत्तर हुन्छ डी बोथ बी एन्ड सी। कार्निभोरस सेकेन्डरी कन्ज्युमर पनि हुन सक्छ या टर्सरी कन्ज्युमर पनि हुन सक्छ। त्यसैगरी क्वेशन नम्बर 6 मा रहेको छ टाइम टेकन बाइ द मुन टु कम्प्लिट अ रोटेसन अराउन्ड द अर्थ इज कल्ड मन्थ। मुनले अर्थलाई एक फन्डको घुम्नको लागि लाग्ने समयलाई के भनिन्छ भनेर सोधेको छ। ए मा रहेको छ निप, बी मा रहेको छ स्प्रिङ, सी मा रहेको छ सिड्रल र डी मा रहेको छ सिनोडिक। यसको सही उत्तर हुन्छ सी सिड्रल मन्थ। मुनले अर्थलाई एक फन्डको घुम्न लाग्ने समयलाई सिड्रल मन्थ भनिन्छ र दुईटा न्यू मुन देखिने बीचको समयलाई चाहिँ सिनोडिक मन्थ भनिन्छ। यो दुईटै तपाईहरुले याद गर्नु होला। त्यसैगरी क्वेशन नम्बर 7 मा रहेको छ अल अफ द फलोइङ मेजरमेन्ट आर भेक्टर क्वान्टिटिज एक्सेप्ट ए मा रहेको छ एक्सेलरेसन, बी मा रहेको छ फोर्स, सी मा रहेको छ मास र डी मा रहेको छ वेट। यसको सही उत्तर हुन्छ सी मास। यो चारवटा मध्ये मास मात्रै स्केलर क्वान्टिटी हो र एक्सेलरेसन, फोर्स र वेट चाहिँ भेक्टर क्वान्टिटी हो। त्यसैगरी साथीहरु, तपाईहरुले भिडियोलाई पज गरेर यो स्केलर क्वान्टिटीमा के पर्छ र भेक्टर क्वान्टिटीमा के पर्छ यो सम्पूर्ण लेखेर चाहिँ पढ्नु होला। यसबाट एउटा न एउटा क्वेशन चाहिँ प्रत्येक वर्ष सोधिरहेको हुन्छ। त्यसैगरी क्वेशन नम्बर 8 मा रहेको छ टेम्पोररी हार्डनेस अफ वाटर इज ड्यू टु द प्रेजेन्स अफ वाटरको टेम्पोररी हार्डनेस चाहिँ के को प्रेजेन्सले गर्दाखेरि हुन्छ भनेर सोधेको छ। ए मा रहेको छ सल्फेट अफ क्याल्सियम, बी मा रहेको छ क्लोराइड अफ क्याल्सियम, सी मा रहेको छ क्लोराइड अफ म्याग्नेसियम र डी मा रहेको छ बाइकार्बोनेट अफ क्याल्सियम। यसको सही उत्तर हुन्छ डी बाइकार्बोनेट अफ क्याल्सियम। त्यसैगरी साथीहरु, तपाईहरुले यो कुरा पनि याद गर्नु होला बाइकार्बोनेट अफ क्याल्सियम र म्याग्नेसियम दुईटैको कारणले गर्दाखेरि टेम्पोररी हार्डनेस अफ वाटर हुन्छ। त्यसैगरी क्वेशन नम्बर 9 मा रहेको छ द केमिकल नेम अफ KMnO4 इज
KMnO4 को केमिकल नेम के हो भनेर सोधेको छ। एमा रहेको छ पोटासियम क्लोराइड, बीमा रहेको छ पोटासियम क्लोरेट, सीमा रहेको छ पोटासियम परम्याङ्गनेट र डीमा रहेको छ पोटासियम हाइपोक्लोराइट। साथीहरू यसको सही उत्तर सी पोटासियम परम्याङ्गनेट हुन्छ। KMnO4 लाई पोटासियम परम्याङ्गनेट भनिन्छ। त्यसैगरी तपाईहरुले भिडियोलाई पज गरेर यसको अरु नेमहरु पनि कपीमा लेखेर पढ्नु होला। त्यसैगरी क्वेशन नम्बर 10 मा रहेको छ डेन्सिटी अफ वाटर इज मैक्सिमम एट ... टेम्परेचर। ए मा रहेको छ 0 डिग्री सेल्सियस, बी मा रहेको छ 4 डिग्री सेल्सियस, सी मा रहेको छ 100 डिग्री सेल्सियस र डी मा रहेको छ 120 डिग्री सेल्सियस। यसको सही उत्तर हुन्छ बी 4 डिग्री सेल्सियस। 4 डिग्री सेल्सियसमा वाटरको डेन्सिटी मैक्सिमम हुन्छ र 4 डिग्री सेल्सियसमा त्यसको भोल्युम पनि मैक्सिमम हुन्छ। यो पनि तपाईहरुले याद गर्नु होला। त्यसैगरी क्वेशन नम्बर 11 मा रहेको छ द ग्यास युज फर आर्टिफिशियल राइपेनिङ अफ ग्रीन फ्रुट इज ... ए मा रहेको छ एसिटाइलिन, बी मा रहेको छ कार्बन डाइअक्साइड, सी मा रहेको छ इथेन र डी मा रहेको छ अक्सिजन। यसको सही उत्तर हुन्छ ए एसिटाइलिन। हरियो फ्रुटहरुलाई पकाउनको लागि एसिटाइलिन अथवा इथाइन चाहिँ युज गरिन्छ। हरियो फ्रुटहरु भनेको आँप, केरा यिनीहरु पकाउनको लागि चाहिँ एसिटाइलिन अथवा इथाइन चाहिँ युज गरिन्छ। यो चाहिँ तपाईहरुले याद गर्नु होला। त्यसैगरी क्वेशन नम्बर 12 मा रहेको छ लार्जेस्ट नम्बर अफ स्पेसिस फाउन्ड इन द फाइलम ... ए मा रहेको छ प्रोटोजोआ, बी मा रहेको छ मोलस्का, सी मा रहेको छ एनिलिडा र डी मा रहेको छ अर्थोपोडा। यसको सही उत्तर हुन्छ डी अर्थोपोडा। अर्थोपोडाको फाइलममा लार्जेस्ट नम्बर अफ स्पेसिसहरु पाउँछ। त्यसैगरी क्वेशन नम्बर 13 मा रहेको छ एन इको विल बी प्रोड्युस्ड इफ रिफ्लेक्टिङ अब्स्ट्याकल्स इज एट द डिस्टेन्स अफ ... ए मा रहेको छ 17 मिटर, बी मा रहेको छ 10 मिटर, सी मा रहेको छ 5 मिटर र डी मा रहेको छ 1 मिटर। यसको सही उत्तर हुन्छ ए 17 मिटर। इको प्रोड्युस हुनको लागि रिफ्लेक्टिङ अब्स्ट्याकल्स चाहिँ 17 मिटरको दूरीमा हुनुपर्छ। त्यसैगरी क्वेशन नम्बर 14 मा रहेको छ when an object is placed in front of convex lens beyond 2f the image will be formed ... साथीहरु यो क्वेशनले भन्न खोजेको कुरा के हो भन्दाखेरि कन्भेक्स लेन्सको केसमा यदि अब्जेक्टलाई 2f भन्दा टाढै राखियो भने इमेज कहाँ गएर बन्छ भनेर सोधेको छ। ए मा रहेको छ एट इन्फिनिटी, बी मा रहेको छ बिट्विन f एन्ड 2f, सी मा रहेको छ बियोन्ड 2f अफ द अदर साइड र डी मा रहेको छ बियोन्ड f अफ द अदर साइड। यसको सही उत्तर हुन्छ बी बिट्विन f एन्ड 2f। यदि अब्जेक्टलाई 2f भन्दा टाढा राख्यो भने त्यसको इमेज चाहिँ f र 2f को बीचमा बन्छ। त्यसैगरी साथीहरु भिडियोलाई पज गरेर यो सम्पूर्ण कपीमा चाहिँ लेखेर पढ्नु होला। f मा राख्दाखेरि इमेज कहाँ बन्छ, इन्फिनिटीमा अब्जेक्टलाई राख्दाखेरि इमेज कहाँ बन्छ लगायतको सम्पूर्ण कुराहरु कपीमा लेखेर चाहिँ पढ्नु होला। यसबाट पनि प्रत्येक वर्ष एक उन्टा क्वेशन चाहिँ सोधिरहेको हुन्छ। त्यसैगरी क्वेशन नम्बर 15 मा रहेको छ all of the following materials are used in the ordinary glass except ... ए मा रहेको छ सिलिका, बी मा रहेको छ बेकलाइट, सी मा रहेको छ क्याल्सियम सल्फेट र डी मा रहेको छ सोडियम कार्बोनेट। यसको सही उत्तर हुन्छ बी बेकेलाइट। अर्डिनरी ग्लासमा चाहिँ बेकेलाइट चाहिँ युज हुँदैन। त्यसैगरी क्वेशन नम्बर 16 मा रहेको छ एट व्हाट टेम्परेचर सेल्सियस एन्ड फारेनहाइट स्केल ह्याभ सेम रिडिङ। ए मा रहेको छ 40 डिग्री, बी मा रहेको छ 20 डिग्री, सी मा रहेको छ -30 डिग्री र डी मा रहेको छ -40 डिग्री। यसको सही उत्तर हुन्छ डी -40 डिग्री। -40 डिग्रीमा चाहिँ सेल्सियस र फारेनहाइटले चाहिँ सेम रिडिङ दिन्छ। त्यसैगरी क्वेशन नम्बर 17 मा रहेको छ व्हाट इज फाउन्ड इन एन्टासिड। एन्टासिडमा के हुन्छ भनेर सोधेको छ। ए मा रहेको छ NH4CO3, बी मा रहेको छ MgOH2, सी मा रहेको छ Na2SO4 र डी मा रहेको छ KOH। यसको सही उत्तर हुन्छ बी MgOH2। म्याग्नेसियम हाइड्रोक्साइड चाहिँ एन्टासिडमा पाउँछ। त्यसैगरी क्वेशन नम्बर 18 मा रहेको छ व्हिच इज नेगेटिभ क्याटालिस्ट। तलको चारवटा मध्ये नेगेटिभ क्याटालिस्ट कुन हो भनेर सोधेको छ। ए मा रहेको छ Na भनेको निकेल, बी मा रहेको छ Fe भनेको आइरन र सी मा रहेको छ फस्फोरिक एसिड, डी मा रहेको छ MnO2। यसको सही उत्तर हुन्छ सी
फस्फोरिक एसिड। फस्फोरिक एसिड मात्रै नेगेटिभ क्याटालिस्ट हुन्। NiF र MnO2 चाहिँ पोजिटिभ क्याटालिस्टको रूपमा काम गर्छ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ द प्रोसेस अफ कन्भर्जन अफ ओइल इन्टु वनस्पति घी इज कल्ड डट डट। ओइललाई वनस्पति घीमा कन्भर्जन गर्ने प्रोसेसलाई के भनिन्छ भनेर सोधेको छ। एमा रहेको छ हाइड्रेसन, बीमा रहेको छ हाइड्रोजिनेसन, सीमा रहेको छ फर्मेन्टेसन र डीमा रहेको छ ब्लिचिङ। साथीहरू यसको सही उत्तर हुन्छ बी हाइड्रोजिनेसन। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ विच वान अफ द फलोइङ रिप्रेजेन्ट बेस। तलको मध्ये कुनले चाहिँ बेसलाई रिप्रेजेन्ट गरेको छ भनेर सोधेको छ। एमा रहेको छ pH ग्रेटर देन 7, बीमा रहेको छ pH लेस देन 7, सीमा रहेको छ pH = 7 र डीमा रहेको छ बोथ A एन्ड C। साथीहरू यसको सही उत्तर हुन्छ ए pH ग्रेटर देन 7। यदि pH ग्रेटर देन 7 छ भने त्यसले बेस रिप्रेजेन्ट गर्छ, यदि pH लेस देन 7 छ भने त्यसले एसिड रिप्रेजेन्ट गर्छ र यदि pH चाहिँ =7 छ भने त्यसले न्युट्रल रिप्रेजेन्ट गर्छ। यो सबै तपाईहरुले याद गर्नु होला। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ व्हिच अफ द फलोइङ इज युरिया। ए मा रहेको छ NH2 बी मा रहेको छ CO भनेको कार्बन मोनोअक्साइड, सी मा रहेको छ NH4 SO4 यो भनेको चाहिँ एमोनियम सल्फेट र डी मा रहेको छ NH2CONH2। साथीहरू यसको सही उत्तर हुन्छ डी NH2CONH2। यसलाई चाहिँ युरिया भनिन्छ। युरियाको मोलिकुलर फर्मुला पनि त्यही नै हो। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ व्हाट इज द pH भ्यालु अफ ब्लड। ब्लडको pH भ्यालु कति हुन्छ भनेर सोधेको छ। ए मा रहेको छ 7, बी मा रहेको छ 2.5, सी मा रहेको छ 7.4 र डी मा रहेको छ 11.5। यसको सही उत्तर हुन्छ सी 7.4। ब्लडको pH चाहिँ 7.4 हुन्छ। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ हु क्वाइन्ड द टर्म बायोलोजी। ए मा रहेको छ लेमार्क, बी मा रहेको छ अरिस्टोटल, सी मा रहेको छ डार्विन र डी मा रहेको छ टान्सले। साथीहरू यसको सही उत्तर हुन्छ ए लेमार्क। लेमार्कले चाहिँ बायोलोजीको टर्म्स चाहिँ क्वाइन्ड गरेको निकालेको, तर बायोलोजीको फादर चाहिँ अरिस्टोटल हो। यो दुईटामा तपाईहरु चाहिँ नझुकिनु होला। तपाईहरुलाई झुकाएर क्वेसन चाहिँ सोध्न सक्छ, त्यसकारण तपाईहरुले यो दुईटै चाहिँ याद गर्नु होला। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ लिभिङ अर्गानिजम आर क्लासिफाइड इन्टु डट डट ग्रुप। ए मा रहेको छ 1, बी मा रहेको छ 2, सी मा रहेको छ 4 र डी मा रहेको छ 5। यसको सही उत्तर हुन्छ 5। लिभिङ अर्गानिजमलाई 5 ग्रुपमा चाहिँ डिभाइड गरेको छ। पहिलो भनेको मोनेरा, प्रोटिस्टा, फन्जाई, प्लान्टी एन्ड एनिमेलिया। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ लोकोमोसन इन अमिबा टेक प्लेस बाई द हेल्प अफ डट डट। अमिबाको लोकोमोसन के को हेल्पले हुन्छ भनेर सोधेको छ। ए मा रहेको छ स्युडोपेडिया, बी मा रहेको छ साइटोप्लाज्मा, सी मा रहेको छ कन्ट्राक्टाइल भ्याकुल र डी मा रहेको छ फ्ल्याजेला। साथीहरू यसको सही उत्तर हुन्छ ए स्युडोपेडिया। अमिबाको लोकोमोसन चाहिँ स्युडोपेडियाले गर्दा हुन्छ। ल साथीहरू आजले यति नै। साथीहरू आउँदो CTBT इन्ट्रान्स एक्जामको लागि राम्रोसँग प्रिपरेसन गर्नु होला। केही समस्या भयो भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला।